पुनः पनि स्वागत छ। यो भोइस च्याप्टरमा हामीले भाग 2 मा भोइसको भाग 2 मा यही चाहिँ नि 16 17 सम्म चर्चा गरेका थियौं। अब यसपछिका रुलहरुको बारेमा हामी हेर्छौं। देयर प्लस सब्जेक्ट प्लस टु इन्फिनिटिभ छ भने के गर्ने? देयर प्लस एक्जुलरी प्लस सब्जेक्ट प्लस टु इन्फिनिटिभ एक्टिभमा, अनि देयर प्लस एक्जुलरी प्लस सब्जेक्ट प्लस टु प्लस बी3 यसको प्यासिभ भोइस हुन्छ। जस्तै इक्जाम्पलमा देयर इज नो पेन टु राइट, यसको के दिने त? देयर इज नो पेन टु बी रिटन, यसको प्यासिभ दिने। अनि सब्जेक्ट प्लस मेन भर्ब प्लस अब्जेक्ट प्लस बी1 छ भने सब्जेक्ट मेन भर्ब प्लस अब्जेक्ट प्लस बी1 एक्टिभमा, यसको प्यासिभमा अब्जेक्ट प्लस एक्जुलरी प्लस बी3 प्लस 2 प्लस बी1 हुन्छ। अनि यसको इक्जाम्पल हेरौं। वी saw a plane land, अनि यसको प्यासिभमा हुन्छ a plane was seen to land, यसको प्यासिभ यो भयो। अनि अर्को इक्जाम्पल I saw him dance, अनि he was seen to dance, अथवा बाइ मी दिन पनि सक्छौं र नदिँदा पनि फरक पर्दैन यसमा। अनि यसपछिका नियम छ प्यासिभ अफ रिपोर्टेड स्पीच। यदि चाहिँ नि रिपोर्टेड स्पीच छ भने अनि त्यसको प्यासिभ केमा बनाउने, कसरी बनाउने त? He asked Sita if whether she was ill एक्टिभमा, अनि प्यासिभमा Sita was asked if whether she was ill, यसमा के छ त? यसको बनाएको छ। अथवा चाहिँ नि यो प्रिन्सिपल क्लज जसले भन्छौं हामीले मेन क्लज, यसको सबअर्डिनेट क्लजको बनाएको छैन, यो भागको बनाएको छ। स्टेटमेन्ट वाला जुन हुन्छ इन्भर्टेड कमा भित्र त्यसको बनाएको छैन। Sita was asked यसको यो बनाएको छ। तर यसमा यो हेरौं, राम asked me when I would finish the work, यसको के बनाएको छ? I was asked by राम, यही साइडको यो मेन प्रिन्सिपल क्लजको अथवा मेन क्लजको भन्नुपर्छ यसलाई है। यो चाहिँ नि सबअर्डिनेट क्लज भयो, यसको बनाएको छ। When I would finish the work, somebody told me to wait outside, अनि I was told to wait outside, यसलाई प्यासिभ चाहिँ नि बनाउँदा रिपोर्टेड स्पीचलाई त हामीले के गर्छौं? सबअर्डिनेट क्लजको नबनाएर मेन क्लजको प्रिन्सिपल क्लजको प्यासिभ बनाएकै हामी हेरेका छौं। अनि वार्निङ अथवा सजेसन छ भने लिमिटेड युज हुन्छ यसको, खास गरेर बढी युज हुँदैन। हेरौँ यसमा त्यसलाई कसरी बनाउने। बी1 प्लस योरसेल्फ्स प्लस अदर वर्ड चाहिँ यहाँ छ। बी प्लस बी3 प्लस अदर वर्ड्स यसको प्यासिभ हुन्छ। जसरी प्रिपेयर योरसेल्फ फर द वर्स्ट एक्टिभमा, अनि बी प्रिपेयर्ड फर द के हुन्छ त? वर्स्ट, यसमा यो चाहिँ प्यासिभ भयो। अनि यसको अब फेरि पनि प्यासिभ अफ सीसी एन्ड पीसी। यो सीसी भनेको कन्डिसनल क्लज र पीसी भनेको प्रिन्सिपल क्लज, यसको प्यासिभ कसरी बनाउने त? टिचर्स कन्सिडर्ड दैट सी इज ब्यूटीफुल एक्टिभमा, सी इज कन्सिडर्ड टु बी ब्यूटीफुल, यसमा हेर त यहाँ यसको चाहिँ नि बनाएको छ। सी इज कन्सिडर्ड, यहाँ टिचर कन्सिडर्ड दैट सी इज ब्यूटीफुल, सी इज कन्सिडर्ड टु बी ब्यूटीफुल, यसको प्यासिभ बनाएको छ। अथवा यसलाई यसरी पनि बनाउन सकिन्छ, इट इज कन्सिडर्ड दैट सी इज ब्यूटीफुल, यो साइडलाई पनि डाइरेक्टै इट इज कन्सिडर्ड गरेर बनाउन सकिन्छ, यो पनि गलती हुँदैन। वी थिंक दैट सम टीचर्स वर्क वेल, अनि यसको प्यासिभ सम टीचर्स आर थॉट टु वर्क वेल, अथवा इट इज थॉट दैट सम टीचर्स वर्क वेल, यसको प्यासिभ यो भयो। डबल प्यासिभ पनि हुन्छ। दे लुटेड द हाउस एन्ड टुक अवे द थिंग्स एक्टिभमा, द हाउस वाज लुटेड यो पनि प्यासिभ भयो यो साइडमा पनि, एन्ड थिंग्स वेयर टेकन अवे यो साइडमा पनि भयो। डबल साइडमा प्यासिभ बनेको छ। अनि अब द प्यासिभ विथ हेट, रिमेम्बर, लाइक, माइन्ड, लभ इटिसी, अनि यसको यो भर्बहरु छ भने प्यासिभ कसरी बनाउने? जसरी आई हेट पीपल टेलिफोनिङ मी अर्ली इन द मर्निङ एक्टिभमा, आई हेट बीइङ टेलिफोन्ड अर्ली इन द मर्निङ, यसको प्यासिभ भयो। अनि आई रिमेम्बर माई फादर टेकिङ मी टु द जू, अनि यसको प्यासिभ आई रिमेम्बर बीइङ टेकन टु द जू बाई माई फादर, दिन पनि सकिन्छ नदिँदा पनि गलती हुँदैन। I don't like students asking irrelevant questions, and I don't like being asked irrelevant questions. I like my students obeying me. I like being obeyed by my students. यसको प्यासिभ
यो यदि हेड छ, रिमेम्बर छ, लाइक छ, माइन्ड छ, लभ छ भने यसरी हामी यसलाई प्यासिभमा परिवर्तन गर्ने। आई डोन्ट माइन्ड बिङ आस्किङ मी टु गेट अप अर्ली एक्टिभमा, अनि आई डोन्ट माइन्ड बिङ आस्क्ड टु गेट अप अर्ली प्यासिभमा यो भयो। अब he loves people taking his photograph and he loves having his photograph taken. हेर्नुस् यसमा यसको प्यासिभ कसरी बनाएको छ। he loves having his photograph taken. अनि note, if a person, not a thing, is liked, loved, hated, etc., use being plus V3 है structure. And if a thing, not a person, is liked, loved, hated, etc., use having plus object plus V3. यो त क्लियर भयो। योभन्दा पहिले जुन पर्सनहरू थियो भने बिङ प्लस V3 दिएको थियो। तर यदि यसमा के छ त, he loves people taking his photograph, अनि यसमा के दिएको छ, यदि थिङ छ, नोट अ पर्सन, पर्सन छैन, इज लाइक्ड, लभड, हेटेड भने ह्याभिङ प्लस अब्जेक्ट प्लस V3 यसमा दिएको छ। ह्याभिङ प्लस अब्जेक्ट प्लस V3, यो ह्याभिङ भयो अनि यो अब्जेक्ट भयो, यो चाहिँ V3 भयो। किनभने यसमा के छ त, यसमा यो थिङ्स आएको छ यसमा। अब प्यासिभ अफ कजेटिभ, सब्जेक्ट प्लस कजेटिभ भर्ब प्लस अब्जेक्ट प्लस V1, अनि यसको प्यासिभ अब्जेक्ट प्लस भर्बी अनि V3 प्लस अब्जेक्ट प्लस 2 प्लस V1। ही मेड हर लाफ अनि सी वाज मेड टु लाफ। यो चाहिँ इक्जाममा सोध्ने गरेका छन्, यसलाई हेर्नु होला। यो कजेटिभ हो, प्यासिभ अफ कजेटिभ भर्ब। आई लेट हर गो, सी वाज लेट गो है। यसमा लेट डज नट टेक टु, यसमा चाहिँ नि लेट टु गो चाहिँ छैन, यसमा यो हुँदैन। अनि अब चाहिँ आयो यस्टरडे माई कार ब्रोक डाउन, सिचुएसन यो हो। अनि यसको प्यासिभ आई ह्याड इट फिक्स्ड बाय अ मैकेनिक, प्यासिभ। स्ट्रक्चर सब्जेक्ट प्लस हैव गेट प्लस ऑब्जेक्ट प्लस पीपी प्लस बाय प्लस एजेंट, अनि माई हेयर इज टू लङ, सिचुएसन हो यो। अनि यसको ही आक्स एन एडभाइस, के गर्ने त मैले, मेरो चाहिँ नि हेयर लामो भइसकेको छ त के गर्ने मैले, यु सुड गेट इट कट, यसको प्यासिभ छ, राम्रो तपाईँ गएर कटाइहाल्नु। माई टिथ हर्ट, सिचुएसन छ यसमा, त्यसको प्यासिभ यु सुड ह्याभ देम लुक्ड एट बाय अ डेन्टिस्ट, यसको प्यासिभ। अनि यसको प्यासिभ विथ गेट भर्ब, गेटवाला यदि छ भने अनि के गर्ने त, यसरी ट्राफिक भाइब्रेसन आर ड्यामेजिङ सम भिलेजेस, अनि सम भिलेजेस गेट बिङ ड्यामेज्ड बाई ट्राफिक, भाइब्रेसन प्यासिभमा। अन्जना म्यारिड अमित, अमित गोट म्यारिड टु अन्जना, अनि यसको प्यासिभहरू यो भयो। दे टर्न माई अफर डाउन, एक्टिभ, माई अफर गोट टर्न डाउन बाई देम। हिज न्यूज पेपर pays him a huge salary, a huge salary gets paid to him by his newspaper, or he gets paid a huge salary by his newspaper, प्यासिभ भयो यसको, यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि हुन्छ। nobody helped us, एक्टिभ भयो। we did not get helped, यसको प्यासिभ, अथवा यो पनि हुन सक्छ we were not helped, यो पनि हुन्छ प्यासिभ। अनि अब हामी लास्टमा क्वासी प्यासिभलाई हेरौँ है। क्वासी प्यासिभ के हो त, हाफ सुगर टेस्टेड स्वीट, यसको प्यासिभ के हुन्छ त, सुगर इज स्वीट व्हेन इट इज टेस्टेड। अर्को एट लास्ट द प्ले रिड्स वेल, प्ले भनेको नाटक भयो, यो उपन्यास नोभल यो भयो। अनि यहाँ के छ, द प्ले एफेक्ट्स रिडर व्हेन इट इज रेड, प्यासिभमा भयो। अ न्यू स्कुल इज बिल्डिङ, यसमा हेर्नुहोस्, अ न्यू स्कुल इज बिल्डिङ, यसमा बनाउने त यहाँ छैन, सब्जेक्ट स्कुलै चाहिँ अगाडिमा छ, यहाँ यसको कसरी बनाउने। अ न्यू स्कुल इज बिङ बिल्ट, यसको प्यासिभ यसरी बनाउने। द रोज स्मेल स्वीट, अनि यसको प्यासिभ द रोज इज स्वीट व्हेन इट इज स्मेल्ड है। अनि द केक्स इट क्रिस्प, अनि यसको प्यासिभ के हुन्छ त, द केक्स आर क्रिस्प when they are eaten, प्यासिभ, द एन्ड। अब यो प्यासिभ भोइसको भाग 3 पनि हामी अन्त गऱ्यौँ। यसरी एक एक गरेर बिस्तारै अध्ययन गर्दै जानुहोला।
पज गरेर पनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ र अरू विभिन्न ठाउँबाट सर्च गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। होस् त, धन्यवाद। आजको लागि पुनः पनि नमस्कार।